नमस्कार, हामी धुबी डाँडा परिवारबाट आज दसैँको उपलक्ष्यमा हाम्रो दाजु, हाम्रो ठुलो दाजु भाउजूले हामीलाई सम्पूर्ण परिवारलाई इन्भाइट गर्नुभएको थियो र हामी आमासँगै हामी आफ्नो दाजुभाइ दिदीबहिनीहरू अघि यहाँ उपस्थित भएका छौँ मङ्गल डाँडा हाम्रो ठुलो दाजु भाउजूको घरमा। र उहाँहरूले हामीलाई जुन किसिमले एउटा संस्कार गर्नुभयो, एउटा शुभकामना दिनुभयो, शुभ सन्देश दिनुभयो, हामी एउटा सानो परिवार भए पनि आज तपाईँले देख्नुहुँदैछ हामी सम्पूर्ण दाजु दाजुभाइ दिदीबहिनीहरू आमा हामीलाई यति साह्रो माया दिनुभयो है, जुन माया सायद अब अरू परिवारमा हामीले पाउँदैनौँ होला। तर हाम्रो परिवार पोहोर साल पनि यसरी नै उहाँहरूले हामीलाई एउटा वेलकम गर्नुभएको थियो। त्यति बेला हामी अलिकति ढिलो छिटो घर जाँदाखेरि हामी जमघट हुन सकेनौँ, तर आज हामीले समय लिएर आएको छौँ। उहाँहरूले पनि हामीलाई पुरा समय दिनुभयो र भाउजूले धेरै किसिमको डिसहरू बनाएर है अहिलेसम्म खुवाइरहनु भएको छ। भर्खरै उहाँ जस्ट रेस्ट गर्नुभयो देख्नुहुँदैछ, र पनि उहाँको ध्यान किचनपट्टि नै छ हगि, र पनि हामीले उहाँलाई एकछिन भए पनि राखेका छौँ हगि। हाम्रो ग्रुपमा आज उहाँ सम्मिलित हुनुभयो र यहाँ यता देखाउनुहोस्। सबसे पहिला हाम्रो आमा हुनुहुन्छ हगि, हाम्रो मूल गार्जेन हगि, हामीलाई आमाको आशीर्वादले हगि अहिलेसम्म हामी उहाँको आशीर्वादले गर्दाखेरि हामी जुन जग्गामा पुगेका छौँ त्यो उहाँको ठुलो योगदान छ हगि। त्यो सँगसँगै हाम्रो उहाँ मेन यहाँ घरको मालिक भनौँ, उहाँ ठुलो जोजो हगि, र उहाँले जहिले पनि आफ्नो ड्युटीलाई त्यागेर परिवारको लागि सब समय दिनुहुन्छ। सँगसँगै उहाँको हातमा हात बटाउने हाम्रो ठुलो भाउजू हगि, उहाँ हाम्रो है नमस्कार गरिदिनुहोस् हगि ठुलो भाउजू। उहाँहरूको एउटा परिश्रम एउटा मायाले गर्दाखेरि आज हामी यहाँ जमघट भएका छौँ। सानो परिवार भए पनि हामी अति खुसी छौँ, हामीले केही दिनु सकेनौँ र पनि हामीले उहाँहरूलाई एउटा सम्झना मायाको स्वरूप लिएर आएको छौँ, उपस्थित भएका छौँ। उहाँले जति हामीलाई प्रेजेन्टेसन दिनुभयो यहाँनिर हगि, विभिन्न आइटम डिसहरू हगि, त्यसको लागि हामी अति खुसी छौँ। कतिवटा हामीले टेस्ट गर्नु पाएको छैनौँ, हामी केही क्षणमा गर्छौँ। त्यसले गर्दाखेरि सँगसँगै हाम्रो यहाँ बहिनी जोरथाङबाट आउनु भएको छ है, हाम्रो ठुलो बहिनी, साथसाथै हाम्रो सानो बहिनी हगि, साथसाथै अब यहाँ के अरे साइली बुहारी सिक्किमबाट आउनु भएको र हाम्रो यहाँ सोरेन टपिस यता माइली भाउजू माइली बुहारी यता हाम्रो सानो बुहारी हगि, उहाँ डुवर्सबाट आउनु भएको छ र उहाँ हाम्रो भाइ भनौँ साथी भनौँ ज्वाइँ भनौँ हगि सबैसँग मिल्नुहुन्छ। उहाँलाई जति नै जे भन्यो भने उहाँले कहिले मन दुखाउनु हुँदैन। उहाँको चाहिँ हिँड्दै चाहिँ कस्तो भनेदेखि संसारमा सातवटा समुद्र छ, पानी बेसी छ है, जमिन कम्ती छ, तर उहाँको मन चाहिँ पानी जस्तै छ, एकदम खुल्ला। जसले जे भने सानोदेखि ठुलोले भन्दा नि उसले कहिले नाइ भन्दैन। त्यसले गर्दाखेरि हाम्रो सदस्यभित्र यति ठुलो सागर उच्च सागरमाथा जस्तो मन भएको हामीले एउटा सदस्य पाएको छौँ, हामी अति गर्वित छौँ। सँगसँगै हाम्रो यहाँ भाइ हगि साइला भाइ, उहाँको पनि ठुलो योगदान छ परिवारप्रति हगि है। उहाँले ड्युटी सकेर हतार हतार यहाँ आउनुभयो हगि, र एउटा सानो परिवार एउटा सानो पार्टीमा एउटा उहाँले योगदान दिनुभयो, यसको लागि उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। सँगसँगै हाम्रो सानो भाइ कान्छा भाइ, हाम्रो परिवारको सानो भाइ कान्छा भाइ हगि, उहाँको पनि धेरै योगदान छ। जति पनि काम कुरो गर्नुहुन्छ, कुनै घरमा कुनै आफत विपद पऱ्यो, कुनै केही पऱ्यो, उहाँले नै सब समय परिवारलाई गाइडलाइन्स दिनुहुन्छ। उहाँको हामीभन्दा धेरै पहिचानहरू छ, त्यसले गर्दाखेरि हामी पनि अति खुसी छौँ। हाम्रो परिवारभित्र पनि हाम्रो कान्छा भाइको ठुलो योगदान छ हगि। जे भए पनि मैले कसैलाई धन्यवाद दिनुमा कसैलाई परिचय गराउनुमा सायद छुट्नु सक्छ, त्यसले गर्दाखेरि हगि माफी चाहन्छु। र सानो नानी ग्रुप चाहिँ अर्को तलामा छ र उनीहरूको चाहिँ एपिसोड बादमा आउँछ उनीहरूको, र अहिले हामी ठुलो एकदम गार्जेनहरू मात्रै यहाँ भेला भएका छौँ। र त्यसले गर्दाखेरि म पनि हाम्रो सम्पूर्ण परिवारको म एउटा माइला दाजु हो है, र मैले परिचय लास्टमा दिएँ, परिचय पहिल्यै दिनु अब मिल्दैन हगि। त्यसले गर्दाखेरि जे भए पनि ह्याप्पी दसैँ हाम्रो ठुलो दाजु भाउजूलाई पनि र सम्पूर्ण उहाँको छरछिमेक आफन्त नानीहरूलाई। यति भन्दै मेरो सानो दुई शब्द ठुलो दाजुको घरबाट हगि आउने दिनमा फेरि यसरी नै भेटौँ, यसरी नै हामीले आदान प्रदान गरौँ माया म भन्दै
मेरो दाजुले केही भन्नुहुन्छ होला दुई शब्द अलिकति अलिकति ल्याइदिनुहोस् तपाईँले पनि अलिकति केही भनिदिनुहोस् है परिवारलाई यहीँबाटै भनिदिनुहोस् भन्नु त केही छैन मेरो आमा सबभन्दा सबभन्दा ठुलो चाहिँ मेरो आमाको एउटा अलिक आशीर्वाद लिँदै आजसम्म हामी जति पनि परिवारसँग चाहिँ खुसी सुख खुसीमा हामी यसरी जीवन बिताउँछौँ चाडबाडमा चाहिँ हामी यसरी फ्यामिली परिवार चाहिँ यसरी बस्छौँ छोरी ज्वाइँदेखि लिएर बहिनी भाइ बुहारीदेखि लिएर सबै नाता नातिदेखि सबै सम्पूर्ण यसरी सधैँ एकसाथ भएर एकमुठी भएर चाहिँ हामी सधैँ जिउँ कुनै पनि परिवार चाहिँ हामी अब दाजुभाइ दिदी बहिनीदेखि लिएर ज्वाइँदेखि सबै हामी पूर्ण सम्पूर्ण एकजुट भएर बस्छौँ र आमाको आशीर्वादले गर्दा आज हाम्रो सम्पूर्ण परिवार हामी एक सुख साथमा बसिरहेछौँ यति भन्दै मेरो सानो बर्थडे ठिक छ उहाँले अति नै राम्रो कुरा गर्नुभयो है यसको लागि हामीलाई हाम्रो मन छुयो उहाँको हाम्रो ठुलो दाजु कुराले ठिकै छ अब समय धेर छैन अघि अब खानाहरू धेरै छ आइटम छ सेलाउनु सक्छ र यति भन्दै मेरो यो सानो दुई शब्द यहीँ राख्दछु धन्यवाद।